मानिसको अब जाबत्र भिडभाड हुँदा कोरोना भाइरसको संक्रमण फैलन सक्ने भन्दै यसबाट जोगाउन सरकारले पुरै देश लकडाउन गरेको छ। तर धादिङको धुनीबेसी नगरपालिकाको खानेखोलामा भने रोगसँग लड्ने क्षमता कम हुने वृद्धवृद्धलाई नै बैंकमा जम्मा गरेर सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ। यसले लकडाउनको पुरै उल्लङ्घन भएको छ। मानिसको आवागमन धेरै हुँदा कोरोना भाइरसको संक्रमण फैलने भन्दै सरकारले थप गरेको समयमा लकडाउनलाई झन कडाई गरेको छ। मानिसहरू घरभित्रै छन्, बजार चकमन्न छ, तर यस्तो समयमा धादिङको खानीखोलामा रहेको एनआइसी एसिया बैंक परिसरमा मानिसको चहल पहल र भिडभाड बढेको छ। स्थानीय जनप्रतिनिधिको अनुरोधमा बैंकले सामाजिक सुरक्षा भत्ता वितरण गरेकाले बैंक परिसरमा वृद्धवृद्धाको भिड लागेको हो। स्थानीय निकायको अनुरोधमा होइन, अनि यहाँको लोकल मान्छेहरूको अनुरोधमा, विपन्न मान्छेहरू हुन्थ्यो उहाँलाई चाहिँ गाह्रो पर्यो, हामीलाई चाहिँ यो गाह्रो पर्यो, ब्याङ्क चाहिँ खोलिदिनु पर्यो, हामीले चाहिँ नखोलेको एक हप्ता जति भएको थियो ब्याङ्क, अनि यहाँ हाम्रो स्थानीय मान्छे चाहिँ गाह्रो पर्यो भन्नुभएको अनुरोधमा, अनि चाहिँ माथिमा नै यस्तो कुरा आइरहेको छ सर के गर्ने भन्नुभयो, अनि चाहिँ त्यस्तो गाह्रो पर्यो मान्छेले चाहिँ समस्यामा गाह्रै परेछ भन्ने, अब खानै गाह्रो पर्यो भनेर चाहिँ खोलिदिउँ एक दिन खोलिदिउँ भनेर कुरा गरेर आज चाहिँ खोलेको हामी। एकातिर सरकारले लकडाउनलाई पूर्ण रूपले पालना गर्न भनिरहेको छ, अर्कोतर्फ वृद्ध वृद्धलाई स्थानीय तहले नै समन्वय नगरी एकै ठाउँमा बिना सावधानी मानिस जम्मा गरेर भत्ता वितरण गरिरहँदा यसले थप जोखिम बढाउन सक्छ भन्नेतर्फ विचार पुर्याएको छैन। लामो समयदेखिको लकडाउनका कारण आर्थिक समस्या परेको भन्दै वृद्ध वृद्धकै हितका लागि सामाजिक सुरक्षा भत्ता वितरण गर्नु परेको जनप्रतिनिधिको तर्क छ। 30-40 जना मान्छे चाहिँ आइपुग्नु भयो लेकबाट, 3-4 घन्टाको बाटो, अब उहाँहरूलाई खाली हात कसरी फर्काउने भनेर वडा अध्यक्षज्यूले अनुरोध गर्नुभएछ। मलाई पनि बैङ्कबाट फोन आयो, ल ठिक छ तपाईँहरूले म्यानेज गरेर दुरी कायम गरेर त्यतिमा अरूमा अरू खा अरू कहाँ चाहिँ काम नगर्नुहोस्, त्यो वृद्ध भत्ता सुरक्षा सामाजिक सुरक्षा भत्ता चाहिँ 1-1.5 घन्टामा त्यति सिद्धिहाल्छ, त्यति चाहिँ फटाफट दिउँ भनेको लगभग त्यहाँ तपाईँहरूले बुझ्दा पनि हुन्छ 1.5-2 घन्टामा त्यो सिद्धि पनि सकेको छ। सरकारले सबै गाउँपालिकालाई लकडाउन घोषणा गर्नुभन्दा पहिले नै सामाजिक सुरक्षा भत्ता बैङ्क खाता मार्फत उपलब्ध गराएको भए पनि धेरैजसो स्थानीय तहले सरकारी परिपत्रको व्यवस्था गरी अहिले वितरण गर्न थालेका हुन्। वृद्ध वृद्धलाई कोरोना भाइरसको संक्रमण हुन सक्ने यस बेलामा बिना सावधानी एकै स्थानमा मानिसको भिड बढाउनुले एकातिर सरकारी लकडाउनको घोषणा उल्लङ्घन भएको छ भने अर्कातिर संक्रमण फैलन सक्नेतर्फ स्थानीय जनप्रतिनिधि सचेत नभएको प्रष्ट बनाएको छ। यसतर्फ ध्यान दिने कि कान्तिपुर समाचारका लागि पोस्टनाथ अधिकारी धादिङ।